त्यो दम देखिएन नि त। दम देखाउने कुरा यस्तो छ। दम देखाउने भए आऊ। दम भन्ने मलाई राजाको विरुद्धमा बोल्न मन लाग्छ। तपाईलाई मैले काटेर पनि हुने के होइन, मलाई तपाईले काटेर पनि हुने के होइन। तपाई विचारसँग लड्ने हो हामी। दम भन्ने कुरा कस्तो हुन्छ भने दम भन्ने देखिरहेको छ त। अब राजा कहाँ खोपी कहाँ बसिरहेको देखिरहेको छ, गणतन्त्रवादीहरू कहाँ देखिरहेको छ। तपाईको चाहिँ दमको कुरा नगर्नुस् कि यहाँनिर, तपाईँ विचारको कुरा गर्नुस्। सिद्धान्त यहाँ आइसक्यो हामी देखिसक्यो राजावादीका रगतमा होली खेलिन्छ भन्ने तर हामी यति मूर्ख छैनौँ कि तपाईँको चाहिँ हामी राजा ज्ञानेन्द्रको हैसियतमा पुगेर त्यो खालको चाहिँ एउटा शासन राजा ज्ञानेन्द्रको हैसियत के होला बताइ गरौँ भन्ने राजा ज्ञानेन्द्रको के छ कारणले गर्दाखेरि यहाँ के हैसियत राजा हैसियत नभएका राजा ज्ञानेन्द्र कुनै हैसियत राजा ज्ञानेन्द्र हैसियत नभएका राजा ज्ञानेन्द्रको तपाईँको दिने हैसियत छैन। तपाईँको चाहिँ राजाको हैसियत कस्तो गर्नुहुन्छ अनि राजा ज्ञानेन्द्रको हैसियत के होला हैसियत राजा ज्ञानेन्द्रको हैसियत के हो बताइदिनु। यदि त्यस्तो कसैलाई होली खेल्ने नै इच्छा छ भने हैन, होली खेल्ने नै इच्छा छ भने सडकमा आऊ खेलौँ। तिमी गणतन्त्र बचाउनका निमित्त होली खेल, हामी यो देशमा राष्ट्रता पुनर्स्थापना गर्नका निमित्त मार्न र मर्नका निमित्त तयार छौँ। किन भन्दा यो देशलाई बचाउनका निमित्त। यो देशलाई राजालाई बाहेक अरू कसैले पनि बचाउन सक्दैन भन्ने इतिहास प्रमाणित छ। विगतको 30 वर्ष पञ्चायती शासन व्यवस्थालाई हेरौँ, आजको जुन यो चाहिँ 30 वर्ष त्यो 45 यो 30 वर्षसम्म आइपुग्दाखेरि आजको व्यवस्थालाई हेरौँ न हामी। यहाँ के भएको छ, यहाँ एउटा राजा हटाएर चाहिँ यहाँ हजारौँ राजाहरूले चाहिँ देश लुटिरहेछन्। सिंहदरबारदेखि गाउँसम्म यहाँ देश लुट्ने चाहिँ काम भइरहेको छ। यस्ता फटा दलालहरूलाई चाहिँ इतिहासका गुलामहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ फेरि पनि हामीहरूले जिताएर चाहिँ के व्यवस्थामा चाहिँ यिनीहरूलाई हामीले चाहिँ जिउ गरिराख्नु पर्ने, नमस्कार गरिराख्नु पर्ने। राजाले कहाँ मेरो गल्ती गरे, राजाले कहाँ देश बेचे, राजाले के गल्ती गरिरहेको छ। यहाँ सम्पूर्ण नेपाली जनताको हक हित र सुरक्षाको निमित्त राजाले आजको दिनसम्म चाहिँ यो देशलाई बचाउने अछुडो राख्ने काम गरेका छन् भनेदेखि त्यो राजाको विरुद्धमा उठ्ने आवाजहरूलाई खबरदार हामी पनि जिब्रो काटेर फ्याल्नेछौँ। झुटोको खेती गर्ने हो यहाँ। राजा चाहिन्छ भनेर भने कहिले यदि तपाईँलाई यो राजाको चाहिँ उनीहरूले भनेका कुरा राजा वंशवादका कुरा राजाको मलाई मतलब राजा भने के हो, त्यसकारणले राजा भन्छु भने यो मुलुकमा राष्ट्रता आउँदैछ। अब त्यो तपाईँ भन्ने हो राजा चाँडै आउँदैछ, राजा आउँदैछ। यदि राजाको विरुद्धमा उठ्न कसैलाई सडकमा उत्रिने इच्छा भयो सडकमा हामी पनि दम देखाउन तयार। सुन्नुहोस् तपाईँ पनि म यही भन्छु बारम्बार, युवा खालि जो काँचो नखाएर नआए हुन्छ भने जस्तै अस्ति त्यसकारणले गर्दाखेरि यहाँ तथाकथित अहिले जो तपाईँको चाहिँ यो राजावादीलाई गाली गर्ने यस प्रकारका आतङ्कवादी शैली अपनाएर के तत्त्वहरू जन्मेका छन् नि बोलेर आउँदैन गरेर हिम्मत छ, ताकत छ, सडकमा आएर भेट्न सक्ने दम छ। तपाईँ सडकमा भिडेर सुन्दैछौ, यदि मेरो कुरा सुन्दैछौ भने म यहाँबाट जानकारी गराउन चाहन्छु। शान्तिपूर्ण आन्दोलनलाई नेपालको रूपमा बोकेर आन्दोलनमा उत्रेका राष्ट्रवादी शक्तिले कसरी दमन गर्न पर्छ भने काट्दिन सक्छौ। यदि तिमीहरूले हामीलाई काट्ने तिमीहरूले दम देखाउँछौ भने हामी पनि तयार छौँ तिमीहरूसँग मार्न र मर्नका निमित्त तयार छौँ। तर हामी राष्ट्र बचाउनका निमित्त राष्ट्र बचाउनका निमित्त मार्दैनौँ है। यो राष्ट्र स्थापित नभइकन बस्दैन। यहाँ कुनै माइकल लालको भएको छैन। पारसले यो देश मन पर्दैन भन्ने विदेशी नागरिकहरू जति पनि तिनलाई तपाईँको चाहिँ नेपाल मन पर्दैन जसले गर्यो तिनलाई गोली ठोक्ने काम गरिरहेको छ है। यो एउटा हाम्रो ठिक हो एकदम। यो नेपाल जसले मन पर्दैन भन्छ, यो नेपाललाई जसले टुक्राउँछु भन्छ तिनलाई गोली नै ठोक्नुपर्छ। तपाईँले भन्नुभयो देश जोगाउनलाई राजाभन्दा बाहेक अरू कसैको विकल्प छैन। हामी नेपाली जनता त्यतिसम्म नालायक भइसक्यौँ, हामी हाम्रो देश जोगाउन सक्दैनौँ। हामी यही तथाकथित दलालवादीहरूको हामी त्यो दुहाई दिँदै हिँडिरहेका छौँ नि त। यो व्यवस्था किन यिनीहरू खबरदारी गर्नु, किन टिकाउनु पर्ने यो व्यवस्था, खबरदारी नगर्ने, किन टिकाउनु पर्ने, खबरदारी नगर्ने, यो नेपाल टुक्राउँछ भन्ने व्यक्ति जन्मायो यो व्यवस्था, यो व्यवस्थालाई नेपाल खारेज गरौँ भन्ने व्यक्ति जन्मायो यो व्यवस्थाले, सिके राउतहरू जन्मायो यो व्यवस्थाले हैन। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाले जति व्यक्तिहरू जन्मायो यो नेपालको विरुद्धमा बोल्ने व्यक्तिहरूलाई जन्म दिएको छ। भण्डारी थर्काती वकिलले यो नेपाललाई खारेज गरौँ भन्ने प्रकारका व्यक्तिलाई जन्म दिएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले नेपालमा राष्ट्रता ल्याएर यस्ता प्रकारका भ्रष्टाचारी दलाल तथाकथित विदेशीका चाहिँ भणुवाहरूलाई चाहिँ यी नेपाल राष्ट्रको भणुवाहरूलाई चाहिँ हामी ठेगान लगाउँछौँ। राजाकै इच्छा अनुसार राजाकै निर्देशन अनुसार तपाईँ सडकमा आउँदा हो होइन। सुन्नु न, राजाले हामीलाई निर्देशन दिएको छैन है। किनभने मैले पनि भ्रम फैलाउनु हुँदैन। राजाले तिमीहरू सडकमा निस्क म आउँछु भनेर हामी गएको होइन। हामीलाई राष्ट्रको मायाले गर्दा उनले नेतृत्व दिनै चाहिरहेको छ भने किन नेतृत्व मानिरहनु भएको छ? मेरो कुरा सुन्नु अनि तपाईँ करस्पोन्ड पैसा कहाँबाट आयो क्या? राजाले नेतृत्व लिन चाहेको छैन भनेर तपाईँहरू जस्ता केही व्यक्तिहरू नि भ्रमपूर्ण कुरा गरेर तपाईँले आफै भ्रम दिनुभयो। राजा ज्ञानेन्द्रमा यो पनि भनेको छ के सार्वजनिक रूपमा के भनेको छ तपाईँलाई आएर कानमा भन्नुपर्ने होइन, मलाई आएर कानमा भन्नु। सार्वजनिक रूपमा सार्वजनिकमा के भनेको छ भने यदि नेपाली जनताले चाहेको खण्डमा यदि नेपाली जनताले चाहेको खण्डमा म यो देशको नेतृत्व लिन तयार छु।
दर्शकहरू स्वागत छ। तपाईले फिल्ममा देखिसक्नु भएको छ हामीसँग आज दुईजना जल्दो बल्दो युवाहरू हुनुहुन्छ। एकजना गणतन्त्रको वादी हुनुहुन्छ, अर्को एकजना राजावादी हुनुहुन्छ। राजावादी संगठनको तर्फबाट शाही शक्ति नेपालका प्रवक्ता रोयल राज खतिवडा हुनुहुन्छ भने स्वतन्त्र राष्ट्रिय अभियानको विद्यार्थी संगठनको अध्यक्ष के थापा हुनुहुन्छ। दुईजना बीचको तातो बहस आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु होला, त्यसपछि मात्रै प्रतिक्रिया जनाउनु होला। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। हजुर, म रोयल राज खतिवडाबाट सुरुवात गर्न चाहन्छु। तपाईहरू यति बेला राजा फर्काउने अभियानमा हुनुहुन्छ है। जनताको शासन, जनताले गर्ने शासन व्यवस्थाको खिलाफमा फेरि म शासन गर्न सक्दिनँ, मलाई शासन गर्न आइदिनु पर्यो प्रभु भन्दै दरबार धाइरहनु भएको छ, राजालाई पुकाइरहनु भएको छ। किन भन्नुहोस्? यो देशमा जहिले पनि जनताकै शासन भएको छ। पहिलो कुरो राजा पनि जनताकै छोरा हो र यहाँ मन्त्री प्रधानमन्त्री हुने सम्पूर्ण सिस्टमहरू जनताकै छोराले सञ्चालन गरेर लिएर आएको कुराहरू होइन। अब यसलाई भनेको चाहिँ अब आफ्नो सत्ता स्वार्थ पूर्तिका लागि जनताको शासनको नाममा आज गणतन्त्रका जुन एउटा जुन व्यवस्था ल्याइएको छ, यो व्यवस्थाले जनताका शासन यस्ता चाहिँ शब्दहरू परिमार्जन गरेर शब्दहरू ल्याएर होइन जनताको शासन स्थापित गर्ने नाममा होइन। जनताको शासन जहिले पनि छ, अलरेडी छ, हिजो पनि थियो, फेरि पनि जनताकै शासन हुन्छ र जहिले पनि हुने जनताकै शासन हो यो देशमा। त्यस कारणले गर्दाखेरि यो जनताको शासन राजा हुँदाखेरि जनताको शासन नहुने र राजा हुँदाखेरि चाहिँ के अरे हुने भन्ने कुरा जुन छ यो गलत छ। यसमा चाहिँ विश्वास नगर्नका निम्ति जनताको शासन थियो भने राजा किन चाहियो त? राजा भनेको के हो भन्ने कुरा नि, राजा भनेको देशको अभिभावक हो होइन। आज एउटा राजा हटाएर सयौं राजा हजारौं राजा हुँदाखेरि देशको स्थिति कस्तो भयो होइन। जनताको छोराले शासन गर्ने व्यवस्थालाई राजा भन्नु बचाइराख्नका लागि, यो मुलुकलाई एउटा चाहिँ दिगो शान्ति स्थापना गर्नका लागि, यहाँ एउटा न्यायिक सुशासन कायम गर्नका निमित्त, शान्ति समृद्धि र एकतामा लानका निमित्त, यो मुलुकलाई अक्षुण्ण राख्नका निमित्त राजा भने हो हामीहरू। जनताकै छोराले फेरि पनि यो सरकार चलाउने हो, तर राजा राष्ट्रको प्रमुखको हैसियतको रूपमा हामीले राजाको वकालत गर्दै हिँडिरहेको छौँ। जी तपाईँहरू विरोध गरिराख्नु भएको छ? यस्तो छ, हामीले त खास गरिकन तपाईँको चाहिँ राजतन्त्र को मात्रै विरोध गरिरहेका छैनौँ। अहिलेको भ्रष्ट जुन तपाईँको चाहिँ व्यवस्थाभित्रको व्यवस्थापकहरूले गरेको क्रियाकलापहरूको पनि विरोध गरिरहेका छौँ। सँगसँगै हाम्रो स्वतन्त्र राष्ट्रिय अभियान नेपालले जुन किसिमका जुन मुद्दाहरू अगाडि बढाएर जनताको बिचमा गइरहेका थियौँ, बिचमा एउटा खालको डिस्टर्बिङको चाहिँ स्थिति आएको हो। कसले गर्यो डिस्टर्ब? होइन, स्वतन्त्र राष्ट्रिय अभियान नेपालले जनतालाई, आम जनतालाई तपाईँको चाहिँ लोकतन्त्रलाई अझै उन्नत किसिम कसरी बनाउन सकिन्छ र लोकतन्त्रमा जनताले आधारभूत रूपमा पाउनु खालका अधिकारहरूलाई अझै पर्याप्त गर्न सक्नेको लागि नेपाली जनताले के चाहिँ गर्नुपर्छ र स्वतन्त्र राष्ट्रिय अभियान नेपालले त्यसको कसरी नेतृत्व गर्छ भन्ने कुरा हामीले जुन एउटा अभियानकै रूपबाट जनतालाई प्रशिक्षित गर्ने क्रममा जुन थियौँ। अब राजावादी साथीहरू भन्नुहुन्छ, उहाँहरू ठिकै छ, उहाँ लोकतन्त्र हो, लोकतन्त्रमा आफ्ना खालका अभिव्यक्तिहरू राख्न पाउने खालको स्वतन्त्रता छ, यो एक किसिमको सुन्दरता पनि हो लोकतन्त्रमा होइन। त्यही उहाँहरूले प्रयोग गरेर, त्यही चिजलाई प्रयोग गरेर अनि अलिकति उग्रवादी टाइपको होइन, अनि तपाईँको चाहिँ पुनरुत्थानवादी त हो नै हो होइन। अब त्यसलाई पनि तपाईँको चाहिँ कसरी भने एउटा भ्रम सिर्जना गरेर छ नि जनता बिचमा। व्यवस्थापकले गरेका गल्तीहरू उहाँहरूसँगै हामी पनि छौँ है। फेरि जो व्यवस्थापकहरूले जे खालका गल्तीहरू गरिरहेका छन्, भ्रष्टाचारको तपाईँको चाहिँदेखि लिएर यो आदि इत्यादि सबै कुराहरू जो नेगेटिभ पक्षहरू छ त्यसको हामीले विरोध गरिरहँदा हामी एक ठाउँमै छौँ त्यो स्थितिमा। तर त्यसको तपाईँको चाहिँ रिजल्ट जे छ त्यो ठिक छ भन्ने कुरा हामी छैनौँ भन्दै पनि उहाँहरूले चाहिँ एकजना व्यक्तिलाई नै यो सबै राष्ट्रका सबै जनताहरूको चाहिँ अभिभावक बनाउनु पर्छ भन्ने जुन शैलीबाट उहाँहरू आइरहनु भएको छ नि, त्यसको चाहिँ हामीले फेरि विरोध गर्नुपर्ने, हाम्रा जुन तपाईँको निर्धारित कार्यक्रमहरूलाई अलिकति डिस्टर्बिङ भएको भन्ने कुरा त्यो हाम्रोसँग मेरो चाहिँ बुझाएको थियो। उहाँहरूले भ्रम छर्नुभयो भनेर भन्नुभयो। कस्तो भ्रम छर्नुभयो राजावादीहरूले? यस्तो छ, जनतामा एक किसिमको निराशा छ। तपाईँ गणतन्त्रका व्यवस्थापकहरूले गरेको जुन किसिमको चाहिँ चरित्र उहाँहरूले देखाइरहनु भएको छ, अहिले नाङ्गो नाचिरहनु भएको छ, त्यसको चाहिँ विरोध उहाँहरूले गर्नुभएको छ। त्यो सँगसँगै उहाँहरूलाई के सजिलो भइदियो भने गणतन्त्र व्यवस्था नै गलत हो भन्ने खालकोसम्म उहाँहरू पुग्नुभयो कि। त्यो भएको हुनाले हामीले उहाँहरूलाई के भनिरहेका छौँ भने तपाईँहरू ल आउनुहोस्, यो व्यवस्थालाई अझ उन्नत बनाउनको निम्ति तपाईँहरूको चाहिँ चाहेका व्यक्तिहरूले यो व्यवस्थामै अझ तपाईँ जनताको यदि तपाईँहरू सेवा गर्ने हो भने नि यही व्यवस्थामा आएर होइन अझै यो व्यवस्था तपाईँलाई चाहिँदैन, योभन्दा उन्नत व्यवस्था खोजेर कसरी हुनसक्छ। हामी एउटा युवा पनि छौँ होइन, त्यसले गर्दा हामी हाम्रो तर्फबाट आम जनतालाई भ्रम नछराउँ होइन। अब
अब राजाले चाहिँ देश बनाउँछ, राजाले मात्रै चाहिँ देश बनाइदिन्छ, हामी चाहिँ त्यसमा हामी के निकम्मा हो त? हामी युवाहरू काम छैन त यहाँ? के तपाईँ राजा हुन सक्नु हुँदैन? राजा भनेको यो होइन कि मैले अस्ति तपाईँ एउटा इन्टरभ्यूमा मैले यो कुरा भनिरहेको थिएँ, साथीहरूले फेरि ल केपी ओलीको पक्ष दुनियाँ भनेर साथी यो सानो कुराहरूलाई मात्र हेरेर मान्छेहरू त्यसलाई चाहिँ कमेन्ट राख्ने चलन छ। कृपया युवाहरू तपाईँ विद्यार्थीहरू हुनुहुन्छ भने, बौद्धिक लेभलको साथीहरू हुनुहुन्छ भने तपाईँहरूले भनेका कुराहरूको सार मात्रै होइन कि टोटल्ली एउटा भावात्मक हुन्छ नि हैन, शब्दमा भावात्मक हुन्छ, लक्ष्यात्मक हुन्छ, त्यो सबै बुझेर मात्रै प्रतिक्रिया दिनुस् भन्ने कुरा हो। त्यसमा यति बेला राजावादीहरूले गणतन्त्रवादीका केही सीमित कमी कमजोरीको फाइदा उठाउँदै सडक रङ्गाइरहेका छन्, यही भन्नु खोज्नुभयो? एकदमै राजावादीहरू यस्तो छ, सडक रङ्ग्याउने भन्ने कुरा फेरि अर्को छ। कस्तो छ भन्नुहुन्छ, सडक रङ्गिएको छैन हैन। नेपालमा 3 करोड त उति बेला भनिएको हो, रङ्गिया छैन। राष्ट्रिय झण्डा बोकेर, राजाको फोटो बोकेर, तस्बिर बोकेर सडकमा आइसक्यो हजारौं युवा। यसो भन्दैछु, तपाईको सडक भनेको नेपालमा कति सडक छन् हैन, माइतीघरलाई मात्र सडक नमानौ, त्यो एउटा सिम्बोलिक रूपमा हो, त्यो कुरा ठिक छ। फेरि जनताको जनलहरलाई हामीले अपमान गर्ने कुरा चाहिँ हुँदैन है। फेरि त्यो जनलहर कसरी आएको छ हैन, त्यसको चाहिँ कसरी आयो ल भन्नुस् त, कसरी आयो जनलहर? अब त्यहाँ केही साथीहरू कस्तो हुन सक्छ भन्नुहुन्छ भने, साँच्चीकै यो व्यवस्थाबाट फ्रस्ट्रेट भएर हैन, राजनीति बुझेर यो व्यवस्थाबाट फ्रस्ट्रेट भएर अब आउने चाहिँ उहाँहरूले जो राजावादीहरूले भन्नु भएको छ नि, कस्तो व्यवस्था ल्याउनुहुन्छ भन्ने कुरा थाहै नपाएर हेर्नुहोस् है। यहाँ त तपाईँको के भयो भने, अहिले त मान्छे आक्रोशित छ नि त, म पनि आक्रोशित छु नि त, तपाईँ पनि हुनुहुन्छ नि त, आम जनता आक्रोशित छ हो। यही आक्रोशलाई तपाईँको चाहिँ डाइभर्ट गरिदिएर एक किसिमको समाजलाई नै तपाईँको चाहिँ त्यो दिशातिर लिने जुन उहाँहरूले कुचेष्टा गरिराख्नु भएको छ, समाजलाई के द्वन्द्वतर्फ धकेल्ने जुन एक किसिमको तपाईँको कुचेष्टा रचिएको छ यहाँनिर, त्यसमा मान्छेहरू के भइदियो भन्नुहुन्छ भने, साँच्चीकै गणतन्त्र आएपछि जे चाहिँ हामीले पाउनु पर्ने थियो त्यो हामीले पाएनौँ यी नेताहरूबाट। भएपछि कतै त्यो राजाले भनिरहेको छ, उनीहरूले के गर्छ भन्ने त थाहा छैन जनतामा, कतै त्यहाँ पो राम्रो हुन्छ कि हैन, जनताले आधारभूत तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारीहरू पाउने पो हो कि भन्ने खालको एउटा कन्फ्युजन तपाईँको जनताको बिचमा पारिदिएपछि केही मान्छेहरू त्यसरी नै आएका छन्। अब केही मान्छेहरू तपाईँको हिजोदेखि नै 240 वर्षदेखि नै तपाईँको रस पान गरिरहेका मान्छेहरू जो अहिले 13 वर्ष तपाईँको 65-63 पछि 13 वर्ष हुँदैछ, त्यो रस खान पाएनन्, नपाएपछि साथीहरूलाई के भयो भने वितृष्णा भयो, आक्रोश भयो, चिन्तन भयो, अर्काले खाएको डा भयो, रोदन भयो, उनीहरूको यो रोदन तपाईँको चाहिँ त्यो खालको उनीहरू पोखेका छन्। हो यही हो प्रवक्ताजी, यही हो। हजुर अब यस्तो छ, सुनेर बस्नुभयो, एकदम चित्तबुद्ध कुरा गर्नुभयो के केजीले भनेर खुसी हुनुहुन्छ? अहिले उहाँको कुरो त मलाई प्रायः कुनै पनि चिन्ता नै बुझेन हैन, किनभने यहाँ एउटा अर्को शक्तिहरू जन्मिँदैछन्, आतङ्ककारी शैलीमा हैन। आतङ्ककारी शैलीमा फेरि पनि यो समाजलाई भान्ने, फेरि पनि यो समाजको शान्ति, समृद्धि, एकता बन्न लागेको फेरि पनि जुन एकता छ, यसलाई पनि खलबल्याउने। तपाईँ के भन्ने, अहिलेका जो शासकहरू छन् यिनलाई त हामी दलाल भन्छौँ हैन, तिनै दलालको तपाईँको चाहिँ सिको गर्दै केही त्यस्ता तत्त्वहरू, आतङ्कवादी तत्त्व भन्न रुचाउँछु म हैन, किनभने जसले समाजमा आतङ्क फैलाउन, अस्थिरता फैलाउनका निमित्त यस प्रकारका गतिविधिहरू दिएर हिँड्दैछ नि हैन, गणतन्त्रलाई संस्थागत गर्नका निमित्त हैन। यो गणतन्त्र पहिलो कुरो के हो भन्ने कुरा बुझ्नु पर्यो हैन, यो गणतन्त्र कसका निमित्त ल्याइएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो हैन। र यो गणतन्त्रमा एउटाको विकल्पमा आउने अर्को यही व्यवस्थामा, किनभने भारतमा 12 बुँदे समझदारी गरेर त्यति बेलाको तत्कालीन शासक दलले नेपालमा चाहिँ राजालाई धोका दिएर हैन, राजासँग गरेका 6 बुँदे समझदारीहरू अहिले पनि छन् नि त सुरक्षित हैन, धोका दिएर त्यो प्रकारको गतिविधि गरेकै कारणले गर्दाखेरि, किनभने यिनीहरूले असत्यको बाटो रोजे नि त हैन। हामी भन्छौँ नि, हामी हिन्दू धर्ममा आस्था राख्छौँ, हामी सत्यको जित हुन्छ भन्छौँ, हामी सत्यमा विश्वास गर्छौँ। त्यसकारणले गर्दाखेरि यिनीहरूले हिजो जुन घुमौरो प्रकारबाट यो व्यवस्था लिएर आए, यो व्यवस्था गलत रहेछ भनेर स्वतः स्फूर्त रूपमा नेपाली नागरिकहरू सडकमा उठ्दाखेरि यहाँ के अराजक तत्त्वहरूले चाहिँ ती चाहिँ अब हुन्छ नि राजाको पक्षमा आवाज उठाउनेहरू चाहिँ फटाहा हुन् अथवा चाहिँ यो आवश्यकता नै थिएन भन्ने जुन प्रकारका कुराहरू गरिरहेछन् नि, यिनले के गर्दैछन् त भन्दा निषेध र प्रतिशोधको मानसिकताले त्यो आजको जुन जनमत छ नि त्यसलाई हेर्दैछन्। त्यसकारणले गर्दाखेरि यी पनि फ्रड छन्। जति पनि राजावादीलाई अहिले गाली गर्ने, राजावादीलाई यहाँ मैले हेरिरहेको छु इन्टरभ्यूमा चाहिँ राजावादीको चाहिँ छिनाउने, रगतको खोलो बगाइदिने भन्ने यस्ता भ्रमपूर्ण समाचार गर्ने, तर अगाडि बढ्न नसक्ने, राजावादीको सामुन्ने जान नसक्ने, म त यहाँबाट के आग्रह गर्न चाहन्छु भनेदेखि यदि त्यस्तो कसैलाई होली खेल्ने नै इच्छा छ भने हैन, होली खेल्ने नै इच्छा छ भने सडकमा आऊ खेलौँ
तिमी गणतन्त्र बचाउनका निमित्त होली खेल, हामी यो देशमा राष्ट्रता पुनर्स्थापना गर्नका निमित्त मार्न र मर्नका निमित्त तयार छौँ। किन भन्दा यो देशलाई बचाउनका निमित्त। यो देशलाई राजाले बाहेक अरू कसैले पनि बचाउन सक्दैन भन्ने इतिहास प्रमाणित छ। विगतको 30 वर्ष पञ्चायती शासन व्यवस्थालाई हेरौँ, आजको जुन यो चाहिँ 30 वर्ष त्यो 45 यो 30 वर्षसम्म आइपुग्दाखेरि आजको व्यवस्थालाई हेरौँ न हामी। यहाँ के भएको छ? यहाँ एउटा राजा हटाएर चाहिँ यहाँ हजारौँ राजाहरूले चाहिँ देश लुटिरहेका छन्। सिंहदरबारदेखि गाउँसम्म यहाँ देश लुट्ने चाहिँ काम भइरहेको छ। यस्ता फटा दलालहरूलाई चाहिँ, इतिहासका कुलङ्गारहरूलाई चाहिँ, यिनीहरूलाई चाहिँ हामीहरूले चाहिँ फेरि पनि हामीहरूले जिताएर चाहिँ के अवस्थामा चाहिँ यिनीहरूलाई हामीले चाहिँ जिउ गरिराख्नु पर्ने, नमस्कार गरिराख्नु पर्ने। राजाले कहाँ मेरो गल्ती गरे? राजाले कहाँ देश बेचे? राजाले के गल्ती गरिरहेको छ? यहाँ सम्पूर्ण नेपाली जनताको हक हित र सुरक्षाको निमित्त राजाले आजको दिनसम्म चाहिँ यो देशलाई बचाउने, अछुट राख्ने काम गरेका छन् भनेदेखि त्यो राजाको विरुद्धमा उठ्ने आवाजहरूलाई खबरदार हामी पनि जिब्रो काटेर फाल्दिन्छौँ। ल केकेजी तपाईँले नै भन्नुभएको थियो होइन, माइतीघर मण्डलमा राजावादी आयो भने घरेलु हतियार लिएर गएर प्रतिकार गरिन्छ, रगतको खोलो बग्छ भनेर भन्नुभएको थियो। त्यहाँ चाहिँ के कुरालाई कोट गरियो, के कुरा हेरियो र के हेरिएन भन्ने कुरामा पनि चाहिँ फरक बन्न सक्छ। त्यो दम देखिएन नि त, दम देखाउने कुरा यस्तो छ। दम देखाउने भए आउँ, दम भन्ने राजाको विरुद्धमा बोल्न मन लाग्छ। तपाईलाई मैले काटेर पनि हुने के होइन, मलाई तपाईले काटेर पनि हुने के होइन। तपाईँ विचारसँग लड्ने हो हामी। दम भन्ने कुरा कस्तो हुन्छ भने दम भन्ने देखिरहेको छ त। अब राजा कहाँ छन्, खोपी कहाँ बसिरहेको देखेकै छ, गणतन्त्रवादीहरू कहाँ छन् देखिरहेकै छ। तपाईँको चाहिँ दमको कुरा नगर्नुहोस् कि यहाँनिर, तपाईँ विचारको कुरा गर्नुहोस्। सिद्धान्तको कुरा यहाँ आइसक्यो, हामी देखिसक्यो राजावादीका रगतमा होली खेलिन्छ भन्ने प्रकारको धैर्यता छ भने मित्र मेरो कुरा सुनिदिनु होला। म तपाईँलाई के भन्दैछु भने तपाईँको बोल्दाखेरि मैले 1 सेकेन्ड पनि मलाई लाग्छ मैले बोलेको छैन। तपाईँ यति चाहिँ तपाईँसँग गम्भीरता धैर्यता छैन भने तपाईँले सायद यो चाहिँ समाजको नेतृत्व गर्न सक्ने तपाईँ सम्भावना तपाईँसँग छैन। तपाईँलाई के भन्छु भने मैले अथवा मेरो सङ्गठनले र मैले चाहिँ रगतको खोलो हामी बगाउनको निम्ति हामी तयार छौँ भनेको त्यहाँ छैन। तपाईँले कसरी बुझ्नुभयो त्यो आफ्नामा छ। जनताहरू के छ भने जुन अहिले पाएका अधिकारहरूलाई पनि कटौती गरेर निरङ्कुश तानाशाही शासन व्यवस्था फेरि पनि देशमा लाद्नको निम्ति केही प्रायोजित पात्रहरूले जनतालाई भड्काउँछ र समाजलाई डाइभर्ट गर्छ भने त्यसको खिलाफमा नेपाली जनता चाहिँ सडकमा उत्रिन सक्छ। त्यहाँनिर उनीहरूले बल प्रयोगको चाहिँ सिद्धान्त प्रयोग गरे भने त्यहाँनिर रक्तपात हुन सक्छ भनेर मैले भनेको। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले हतियार लिएर आउँछ भनेर कहाँनिर भनेको छ? उहाँले के भन्नुभयो भने भगवान जस्तो राजाको विरोध गर्ने भनेर भन्नुभयो। तपाईले राजाको किन विरोध गरे? मैले के भने हामीले के भन्यो भने त्यसको व्यवस्थापन कम्तीमा पनि स्वतन्त्र राष्ट्रिय अभियान नेपालले गर्छ र यसको चाहिँ के गर्छ भन्नु भने कमसे कम मानवीय क्षति हुने स्थिति बन्यो भने कमसे कम क्षतिमा चाहिँ यो स्थितिलाई एउटा सेभ ल्यान्डमा ल्याइन्छ। त्यसको हामी अग्रमोर्चामा हुन्छौँ र त्यस्ता खालका साथीहरूलाई हामी के गर्छौँ त व्यवस्थापन गर्छौँ भने अब उहाँहरूको केही दिन अगाडि तपाईँको त 20 गते कार्यक्रममा केही दिन अगाडि धेरै उफ्रिताफ्री थियो। हामी के गर्छौँ माइतीघरबाट सिधै राजालाई चाहिँ श्रीपेज बनाउँछौँ, लगाउँछौँ, हामीसँग सबै किसिमका हत्कण्डाहरू पनि अपनाउन तयार छौँ भनेको के हो त राजनीति भाषामा? त्यो भनेको त हतियार ल्याउने भने होला नि त। त्यस्ता खालका हतियारहरू यदि सडकमा आयो भने त्यसको प्रतिकार स्वतन्त्र रूपमा नेपाली नागरिकले गर्नेछ र त्यसको व्यवस्थापन फेरि पनि के हो त भन्नु स्वतन्त्र राष्ट्रिय नेपाल गर्नेछ भने हो नि त हामीले। तर उहाँहरू त्यहाँबाट पछि गर्नु भएको छ। उहाँहरू त्यहाँबाट पछि हटिसकेपछि हामीले पनि हाम्रा साथीहरूलाई के गर्यौँ भने होइन हामीले पनि मेरो बोल्ने बालो मित्र तपाईँको बेला मैले केही पनि बोलेको छैन। हामीले चाहिँ के भनेको थियो भने तपाईँहरूले यदि त्यस्ता खालका कुनियत बस तपाईँहरू सडकमा आउनुभयो र त्यस्तो खालको बल प्रयोग गर्ने तपाईँले सिद्धान्त प्रतिपादन गर्नुभयो भने त्यसको खिलाफमा नेपाली जनता आउनेछ र त्यसको व्यवस्थापन हामीले गर्नेछौँ भने हो। तपाईँहरू हामी भागेको होइन, तपाईँहरू आफै भाग्नु भएको हो। जे तपाईँले 2-4 दिन अगाडिबाट जे खालका प्रतिक्रियाहरू तपाईँको नेताहरूले भन्नुभएको थियो त्यो प्रतिक्रियाबाट तपाईँहरू ब्याक हुनुभयो। हामीले त्यस्ता खालका सूचनाहरू प्राप्त गऱ्यौँ। उहाँहरू यदि तपाईँको स्वतन्त्र रूपमा खालि बोल्ने मात्रै हो र आफ्नो मागहरू राख्ने हो भने त उहाँलाई दिनुपर्छ त। त्यो तपाईँलाई बोल्न पाउनुपर्छ भनेर त हामीले ल्याइदिएको व्यवस्थामा तपाईँ बोलिरहनु भएको छ नि त। अहिले हिजो यहाँ गलत के भइदियो भने नि फेरि पनि भ्रम फिजाइदैछ क्या। हिजो राजाको पालना बोल्न पाइँदैन थियो भने के भने क्या मैले कुरो हाँस उठेर आउँछ क्या। म अहिलेको जुन यो राजनीति गर्ने जुन युवा जमात भन्छौँ नि हामी होइन रोयलजी के हो भने राजाको पालामा के भएको थियो भने तपाईँ सायद सानै हुनुहुन्थ्यो होला, टेलिफोन लाइनहरू काटिएको थियो। घरका टेलिफोन लाइनबाट जनताले कुरा गर्न पाउँदैन थियो आफन्तसँग। अहिले के भएको छ त? अहिले सञ्चार माध्यमलाई प्रतिबन्ध लगाउने किसिमको गतिविधिहरू यो लोकतन्त्र भनिएको व्यवस्थामा भयो कि भएन? कतिवटा सञ्चार मैले यही भन्छु, बारम्बार यही भन्छु, हामी यो देशमा शान्ति चाहन्छौँ। शान्ति चाहने व्यक्तिले हतियार कहिले पनि बोक्दैन, एउटा कुरा स्पष्ट बुझ्न जरुरी छ है। तर यो गणतन्त्रलाई समर्थन गर्ने, गणतन्त्रलाई मलजल गर्ने, हामी शान्तिपूर्ण सडक अभियानमा छौँ नि त। शान्ति ल्याउनु भने 10 वर्षको जनयुद्ध भए पनि जे युद्ध भए पनि तपाईँको गृहयुद्ध भए पनि नेपालमा युद्ध हुँदैन थियो। राजाले शान्ति चाहँदैन,
राजा कसरी शान्ति चाहन्छ राजा भनेको व्यक्ति हो नि त आफ्नो छोरा जन्माउनु बित्तिकै के सरकार बन्ने भन्ने हुन सक्छ भने त्योभन्दा तपाईँ यदि तपाईँ क्षमतामा हुनुहुन्छ भने तपाईँले के राजाको विषयमा गणतन्त्रको विषयमा यहाँ सबैले आफ्नो अहिले सरकारको तर्फबाट देख्नुभयो नि राजावादीको आन्दोलनलाई चाहिँ दबाउनु पर्ने गृहको धारणा राजावादीको आन्दोलनका निमित्त है स्वतन्त्र उठेका आवाजलाई के भयो त भन्दाखेरि शान्तिपूर्ण तरिकाले तर कसरी भनेर दुहाई दिन्छ नि लोकतन्त्र मिल्ने अधिकार छैन जुन दुहाई दिने काम गरिरहेको छ लोकतन्त्रमा जनताको आवाजलाई चाहिँ विस्थापित गराउनका निमित्त लोकतन्त्रमा जनताको आवाजलाई दबाउनका निमित्त यो सरकारले यो हत्यारा सरकारले यो हत्यारा व्यवस्थाका नालायकहरूले चाहिँ यदि राजावादीलाई म यो सरकारलाई यहाँबाट के च्यालेन्ज दिन चाहन्छु भने अरू स्वतन्त्र संगठनसँगको सरकार भएन मलाई हजुर कुनै पनि संगठनसँगको सरकार भएन यदि साँच्चीकै यो देशमा चाहिँ राजावादीले हतियार उठाओस् भनेर यो सरकारले चाहिरहेको छ तर हामी हतियार उठाउँदैनौँ हामी शान्तिपूर्ण तरिकाबाट देशव्यापी रूपमा चाहिँ आन्दोलनको आँधीबेरी ल्याउँदैछौँ होइन शान्तिपूर्ण तरिकाबाट नेपालको झण्डा बोकेर कुनै पनि पार्टीको झण्डा बोकेर होइन यो राष्ट्र र राष्ट्रियताको हकितको निमित्त आज नेपालको झण्डा बोकेर स्वतः त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि यहाँ राजावादी र चाहिँ तपाईको चाहिँ यस्ता जुन फरक छुट्याउने खालको गतिविधिहरू भइराखेका छन् म यहाँ जानकारी गराउन चाहन्छु भने राजावादीलाई गाली र सालीको कुरा होइन राजावादी किन जन्मियो त यो देशमा किन राजाको आवाज उठ्न थाल्यो यति कुरा बुझ्न सक्ने माइन्ड छैन राजाका कसले गर्दाखेरि उठ्यो यदि यिनीहरूले यो देशमा चाहिँ उनीहरूले भने जस्ता खालका चाहिँ व्यवहार गरिदिएको भएदेखि हिजो ६५ र ६३मा अवलम्बन गरेका नीतिहरूलाई चाहिँ नेपाली जनतालाई चाहिँ दिने जुन सुविधाका कुराहरू चाहिँ यिनीहरूले चाहिँ आज सम्पन्न गरिदिएका भए विकास निर्माणका कुराहरू गरेर देखाइदिएको भए म पनि सायद यी नेताहरूको चाहिँ छातीमा नाङ्लो जत्रो बिल्ला टाँसेर हिँड्थ्यो होला नि त होइन तर किन गरेनन् त यिनीहरूले भन्दाखेरि यिनीहरू गलत तरिकाबाट यिनले गरेनन् यी त फटा भयो राजाले गर्छन् भन्ने ग्यारेन्टी के छ ग्यारेन्टी छ के ग्यारेन्टी छ किन भन्दाखेरि यो देश आजको दिनसम्म यदि बचाएर ल्याएको पनि राजाले नै हो र अब म एउटा कुरा के जानकारी गराउँछु भने यहाँ कसैले पनि मुख नमिठाए हुन्छ म यहीँबाट यो कुरा जानकारी गराइदिन्छु भन्नुहोस् न कसैले पनि मुख नमिठाए हुन्छ यो मुलुकमा राज संस्था आउँदैछ यो राज संस्था आउनका निमित्त अब स्वयं हिजोका गणतन्त्र ल्याउने शासकहरू छन् नि प्रचण्ड यिनीहरूको त उपाय छैन अब भने अब यहाँ कोही पनि कराएर कोही पनि चिच्याएर हो अब राजावादीले मात्रै मुख मिठाउने हैन त गणतन्त्रवादीहरू छोडेर भागे हामी राष्ट्रका निमित्त बोल्दैछौँ हामी राष्ट्रका निमित्त यो वादी साथीको कुरा राष्ट्रका निमित्त बोल्दै यदि राष्ट्रका निमित्त यदि जनता बोल्छ भने प्रमुख आवाज यो देशमा अनि हामी तपाईलाई गरिन्छौँ के प्रमुख कार्यकारी राष्ट्रपति यो देशमा राष्ट्रपतिको कुरा छ प्रमुख कार्यकारी तपाई प्रत्यक्ष कार्यकारी तपाई प्रधानमन्त्री बनाउनु ज्ञानेन्द्रलाई बनाइदिनुस् न प्रधानमन्त्री बनाइदिनु त होइन उहाँले नै हालिमुहाली गर्नु होला केही छैन तर भिजन सहित आउनु पर्यो नि अब मैले तपाई पारसलाई बनाउनुस् न जोड्दै छु रिजनयुक्त भाइलाई बनाइदिनु अलिक कतिमा पढ्दै छ जोड्दै पढ्दै होला त्यो भाइलाई बनाइदिनु न जोड्दै थिए प्रधानमन्त्री बनाइदिनु राजा कहिले पनि राजा कहिले हुन सक्दैन राजा कसको राजा हुने हो श्रीमतीको राजा हुने हो राजनीति नबुझेकाहरू के भन्दैछन् थाहा छ राजनीति तपाईहरुले बुझ्नु भएको छ राजनीति नबुझेका राजालाई चुनाव लडेर आऊ भन्दैछन् है सक्दैन भने व्यापार गरेर कथित दलालहरुलाई म यहाँबाट के जानकारी गराउन चाहन्छु दलाल त राजावादीहरु कहिले पनि चुनाव लड्छ तपाईको ज्ञानेन्द्र राजा के भन्छ जननेता मदन भण्डारीले केही तपाईले भनिहाल्छ कि भन्ने जननेता मदन भण्डारीले के भनेको थियो भने राजा तिमी सिरपेज खोलेर तिमी सडकमा आऊ चुनावी मैदानमा आऊ भनेको थियो नि त सत्य हो नि त तर अर्को सत्य पनि सुन्नु तपाईँ अर्को सत्य के भनेको थियो भने जब राजासँग उनी भेट गरेर तपाईँको दरबारबाट बाहिर निस्किसकेपछि उनले के भनेका छन् भनेदेखि ओहो राजाभन्दा राष्ट्रवादी त यो देशमा अरू कोही पनि नहुँदो रहेछ हैन राजा त राष्ट्रको अभिभावक रहेछ राजालाई जति देशको माया कसैलाई नहुँदो त्यो कुरा स्वीकार गर्न सक्छ त्यो कुरा तपाईले कहाँ भेटाउनु स्वीकार गर्नुहुन्छ तपाईँ त्यसलाई भाइरल बनाइदिनुस् आज त्यो भिडियो यदि मदन भण्डारीले राजाले मात्र देश बचाउन सक्छ भनेको छ भने पढेको कुरा होइन त्यो भिडियो आज भाइरल बनाइदिनुस् तपाईँ झुटोको खेती गर्ने हो यहाँ राजा चाहिन्छ भनेर भनेको यदि तपाईलाई यो राजाको चाहिँ उनीहरूले भनेका कुरा राजा वंशवादको कुरा राजाको मलाई मतलब राजा भने के हो त्यसकारणले राजा भने भन्छु भने यो मुलुकमा राष्ट्र संस्था आउँदैछ अब को तपाईँ भन्ने हो राजा चाँडै आउँदैछ राजा संस्था आउँदैछ यदि राजाको विरुद्धमा उठिन कसैलाई सडकमा उत्रिने इच्छा भयो सडक होइन होइन हामी पनि दम देखाउन तयार सुन्नुस् तपाईँ पनि म यही भन्छु बारम्बार युवा खाली जो काचो नखाएर नआयो हुन्छ भने जस्तै अस्ति त्यसकारणले गर्दाखेरि यहाँ तथाकथित अहिले जो तपाईको चाहिँ यो राजावादीलाई गाली गर्ने यस प्रकारका आतंकवादी शैली अपनाएर के तत्त्वहरू जन्मेका छन् नि भने बोलेर आउँदैन गरेर त हिम्मत छ ताकत छ सडकमा आएर भिड्न सक्ने दम छ तपाईँ सडकमा भिडेर सुन्दैछौ यदि मेरो कुरा सुन्दैछौ भने म यहाँबाट जानकारी गराउन चाहन्छु शान्तिपूर्ण आन्दोलनलाई नेपालको झण्डा बोकेर आन्दोलनमा उत्रेका राष्ट्रवादी शक्तिलाई कसैले दबाउन गर्न खोज्छ भने काट्दिन सक्छौ यदि तिमीहरूले हामीलाई काट्दै तिमीहरूले दम देखाउँछौ
तिमीहरूसँग मार्न र मर्नका निम्ति तयार छौँ, तर हामी राष्ट्र बचाउनका निम्ति राष्ट्र बचाउनका निम्ति मार्दैनौँ है। यो राष्ट्र स्थापित नभइकन बस्दैन। यहाँ कुनै माइकल ललको भएको छैन। यहाँ तपाईँको चाहिँ राजा तपाईँ भन्नुहुन्छ भने एउटा कुरा हुनुपर्छ, राजा भन्छ भने कुरा हुँदैन। मेरो इतिहास छैन। सुन्नुहोस् न, यो देशमा यो देश ज्ञानेन्द्रका पुर्खाले ज्ञानेन्द्रका बाउले यो देश बनाएको, त्यस कारणले गर्दा तपाईँको इतिहास छैन, मेरो इतिहास छैन यो देशमा। तपाईँ किन बसिरहनु भएको छ? जसको इतिहास छ, इतिहास छैन भने किन बोक्दै हुनुहुन्छ नेपाली? तपाईँलाई राजा बन्ने अधिकार छैन। सुन्नुहोस् त, मेरो प्रश्न सुन्नुहोस् है प्रवक्ताजी, मेरो कुरा सुन्नुहोस्। 3 करोड जनताको म सेवक बन्न चाहन्छु। उहाँलाई चाहिँ एकजना व्यक्तिलाई राजा बनाउन चाहिरहनु भएको छ भने नेपाली जनताले यसको छिनोफानो गरिदियोस्। म त नेपाली जनताले अब चाँडै छिनोफानो होली खेल्न पनि चाहन्छु, उहाँले केही पनि गर्न चाहँदैन। आम नेपाली जनताले यो जनता त्यतिकै निक्लेर मेरो प्रश्न तपाईँलाई मेरो प्रश्न छ के एकैछिन है। मेरो प्रश्न तपाईले भन्नुभयो देश जोगाउनलाई राजा भन्दा बाहेक अरू कसैको विकल्प छैन। हामी नेपाली जनता त्यतिसम्म नालायक भइसक्यौँ, हामी हाम्रो देश जोगाउन सक्दैनौँ। हामी यही तथाकथित दलालवादीहरूको हामी त्यो दुहाई दिँदै हिँडिरहेका छौँ नि त। यो व्यवस्था यिनीहरू खबरदारी गर्नु, किन टिकाउनु पर्ने? यो व्यवस्था खबरदारी नगर्ने, किन टिकाउनु पर्ने? खबरदारी नगर्ने, यो नेपाल टुक्राउँछ भन्ने व्यक्ति जन्मायो यो व्यवस्था। अर्गुमेन्ट चाहियो भन्ने यो व्यवस्थालाई नेपाल खारेज गरौँ भन्ने व्यक्ति जन्मायो यो व्यवस्थाले। सिके राउतहरू जन्मायो यो व्यवस्थाले, हैन? त्यस कारणले गर्दाखेरि यो व्यवस्थाले जति व्यक्तिहरू जन्मायो यो नेपालको विरुद्धमा बोल्ने व्यक्तिहरूलाई जन्म दिएको छ। भण्डारी थर्काती वकिलले यो नेपाललाई खारेज गरौँ भन्ने प्रकारका व्यक्तिलाई जन्म दिएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले नेपालमा राष्ट्रस्थ ल्याएर यस्ता प्रकारका भ्रष्टाचारी दलाल तथाकथित विदेशीका चाहिँ भणुवाहरूलाई चाहिँ यी नेपाल राष्ट्रको भणुवाहरूलाई चाहिँ हामी ठेगान लगाउँछौँ। र म एउटा के जानकारी गराउन चाहन्छु भनेदेखि गणतन्त्रका शासकहरू होसियार, तपाईँहरूले छिट्टै नेपाली जनताले निर्णय गर्दैछन्। ठिक छ, जनताले निर्णय गरेर ल्यायो भने त हामी पनि स्वीकार गरौँला, सबै जनताले स्वीकार गरिहाल्छन् होइन। तपाईँहरूले अहिले देशव्यापी रूपमा जुन आन्दोलन गरिराख्नु भएको छ राजा र राज संस्थाको पक्षमा, पैसाको खोलो कहाँबाट बगिरहेको छ? जनता त्यतिकै त आइरहेका छैनन् सडकमा। पैसा हिजोको जस्तो चाहिँ गणतन्त्र स्थापनामा चाहिँ विदेशीले लगानी गरेर डलर युरोमा इन्डियन गाडीहरू कसरी आए भन्नु? आज गणतन्त्रका तथाकथित दलालहरू जन्मेका छन्। इन्डियन गाडीहरू कसरी आए? यसको उत्तर चाहियो मलाई। आतंकवादी शैलीका हैन, जसले गणतन्त्र बचाउनु पर्छ भनेर हिँडिरहेका छन् नि, यस्ता व्यक्तिहरू यस्ता प्रश्न नगरेको राम्रो। किनभने गणतन्त्र हिजो त्यही तपाईँको चाहिँ पश्चिमा शक्ति र भारतीय डिजाइनमा चाहिँ यो गणतन्त्र आएको हो भनेदेखि आज राजावादीमा 2-4वटा चाहिँ भारतीय नम्बर प्लेटका गाडीहरू निक्ले भन्दैमा यसमा चाहिँ त्यत्रो त्यो रुनु नै पर्ने आवश्यकता मैले देख्दिनँ। भनेपछि यो स्वाभाविक हो, भारतीय गाडी स्वाभाविक हो। नेपाल हिन्दू राष्ट्र हुँदाखेरि भारत पनि त होइन एउटा कुरा म डिबेट। त्यसो भए नेपालमा राजा चाहिँ नेपाल अर्थ लगाउने सुझाएको हो कि? सुन्नु, तपाईको नेपालमा भन्ने कुरा नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि भरमबाट नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि भारत पनि सुरक्षित छ। मित्रले यहीँनिर भन्नुभयो, भारतले पनि बुझेको छ, भारतीय नागरिकले पनि बुझेको छ। भारत र नेपालको चाहिँ यो धर्मको विषयमा धेरै कुरा मिल्ने भएको कारणले गर्दाखेरि हैन, त्यो उनीहरूले एउटा चाहिँ खुल्ला सिमाना भएको कारणले गर्दाखेरि नेपालमा आएर जोडिनु हामीले त्यसलाई कारोबार गरौँ भने त्यो नौलो कुरो भएन। तर हामीले के भनेको छौँ भने खुल्ला सीमा बन्द गरौँ भनेको छौँ, राइट टु रिकल रिजेक्ट गरौँ भनेको छौँ। तपाईँको मैले के हामी बेला पटक तपाईँलाई भनिरहेको छु, एक किसिमले पत्रकार महोदय तपाईँले चाहिँ डिबेटलाई कस्तो गरिदिनु पर्यो भने सैद्धान्तिक बहसमा राख्नु पर्यो। हामी त विद्यार्थी हो, हेर्नुहोस् होइन, मलाई यसरी आक्रोशपूर्ण रूपमा बोल्न मलाई मन पनि छैन, किनभने नेपाली समाजले यस्तो कुरालाई पचाउँदैन। अब यहाँ देखिसकेको सबै तर तपाईँको यहाँ हेर्नु कुरा सुन्नु, मेरो कुरा सुन्नुहुन्छ भने तपाईँ पनि विद्यार्थी होला हो भने र तपाईँको बौद्धिक लेभलबाट यदि छलफल गर्न चाहँदै हुनुहुन्छ भने यहाँ काठमार दुनियाँ भन्ने कुरा भन्दा पनि तपाईसँग विचार के छ, सिद्धान्त के छ, त्यसको कुरा गरौँ के? वैचारिक बहस गरौँ। वैचारिक बहस गरौँ। हामीले त प्राध्यापकहरूले हेरिरहनु भएको छ, बौद्धिक व्यक्तित्वले हेरिरहनु भएको छ, डाक्टर इन्जिनियरले तपाईँलाई बौद्धिकताको नाममा छ। बौद्धिकताको नाममा मुलुक कता जाँदैछ, मुलुकलाई कतातिर लिएर जाँदाखेरि ढगला ठिक हुन्छ। बौद्धिक सम्पत्ति केही पनि होइन भने तथाकथित अहिलेका तथाकथित बौद्धिक सम्पत्ति केही पनि होइन भने तपाईँ तथाकथित बुद्धिजीवीहरूलाई पनि म यहाँबाट एक गरी समयको व्यवस्थापन गरेँ। तथाकथित होइन भने उहाँहरूको कारणले गर्दा केही पनि हुने वाला छैन। किनभने बुद्धिजीवी भने के हो? पढ्दैमा मान्छे बुद्धिजीवी हुन्छ, पढ्दैमा बुद्धिजीवी होइन, पढ्नु त पर्यो है, पढ्नु त पर्यो। के भयो त भन्दाखेरि बुद्धिजीवीसँग जोडियो, हरेक चिजलाई बुद्धिजीवीसँग जोडियो। यो बुद्धिजीवीहरूले चाहिँ समाजलाई नयाँ गति दिनका निमित्त त्यो खालका चाहिँ कुराहरू चाहिँ नेपाली जनता सामु भन्न सक्नुपर्छ। केही पनि
मेरा केही निश्चित प्रश्नहरू छन् क्या तपाईँहरू दुवैजनालाई मेरा केही निश्चित प्रश्नहरू छन् ती प्रश्नको जवाब आजको कार्यक्रममा खोज्ने प्रयास म गर्दैछु हैन म केकेजीकोमा आउँछु तपाईले उन्नत किसिमको गणतन्त्र भन्नुभएको छ हैन तपाईको लाइन उन्नत लोकतन्त्र हैन उन्नत लोकतन्त्र भने के भन्नुस् त ल स्पष्ट भाषामा उन्नत लोकतन्त्र भनेको के छ भने अहिलेको लोकतान्त्रिक व्यवस्थालाई अझै उन्नत बनाउने सटिकमा मैले यसको विश्लेषण गर्दाखेरि अझै उन्नत बनाउने अब त्यसका आधारहरू के त्यो भने के अझ बढी भ्रष्टाचार गराउने नो यसका आधारहरू के हुन सक्छन् भनेको भ्रष्टाचारीलाई चाहिँ भ्रष्टाचारी भएर त उन्नत भएन यदि भ्रष्टाचार हुँदैन थियो भने व्यतिथि हुँदैन थियो भने जनताले आधारभूत तपाईको आवश्यकताहरू घाँसपास कपासदेखि शिक्षा र स्वास्थ्य निःशुल्क पाउँथ्यो भने यही नै उन्नत व्यवस्था हुन्थ्यो नि त हिजो यदि तपाईको चाहिँ शाहवंशीय राजतन्त्रमा चाहिँ त्यो खालको व्यवस्था हुन्थ्यो भने त्यही नै उन्नत व्यवस्था हुन्थ्यो नि त यहाँ त जनताले पाउने के भन्ने कोही मरेर मारेर तपाईको अर्को कसैलाई नेतृत्व बनाइदिनु पर्ने कसैलाई राजा बनाइदिनु पर्ने यस्तो यसले नेपाली जनताले के पाउँछ हामी नेपाली जनताले ट्याक्स तिरेको भने त्यसको चाहिँ रिटर्न त्यसबाट पाउने चिज त हामीले नै पाउनु पर्यो नि त अनि त्यो कुनै एउटा नेताले पाउनु पर्ने कुनै एउटा चाहिँ कसैको छोरो भएर कसैको कुलमा जन्मिने बित्तिकै गजडी भए पनि जडाया भए पनि भ्रष्टाचारी भए पनि तपाईको चाहिँ 10 वटा बिहा गरेर हिँड्दै गरेको भए पनि डान्स बारमा दैनिक रमाए पनि त्यसलाई राजा मानिदिनु पर्ने देशको अभिभावक मानिदिनु पर्ने यस्तो पनि कुनै तर्क हुन्छ यो त कुतर्क हो यो विज्ञान वैज्ञानिक आधारमा कुनै पनि तपाईको के भने फेलियर तपाईको चाहिँ सिद्धान्त हो यो सिद्धान्त पनि होइन यो तपाईको परिवारवाद मात्रै हो सिद्धान्त कसरी हुन सक्छ त्यो हुँदैन भने तपाईको तर्क तर उन्नत लोकतन्त्र भने के भने तपाईले जहाँ क्वेशन गर्नु भएको छ म त्यहाँनिर आउन चाहन्छु उन्नत लोकतन्त्र भनेको केही आधारभूत सिद्धान्तहरूको बाट चाहिँ परिमार्जित भएको एउटा सिद्धान्त हो हामीले भनेका छौं यहाँ हामी के भन्छौं भने राइट टु रिकल र रिजेक्ट भनेका छौं राइट टु रिकल हामीले कसरी भनिरहेका छौं भने पहिला रिजेक्टको कुरा गर्छु मैले कुनै पनि पार्टीले कुनै पनि गलत खालको व्यक्तिलाई तपाईको चाहिँ टिकट दिएर जनताको बीचमा पठायो भने उम्मेदवारको रूपमा पठायो भने त्यस्ता व्यक्तिलाई चाहिँ राइट टु रिजेक्ट मार्फत ब्यालेट मार्फतै बुलेट बनाएको छ यहाँनिर बुलेट उहाँहरू ब्यालेटलाई बुलेट सम्झिनुहुन्छ हैन हामीले ब्यालेट मार्फतै भनिरहेका छौं ब्यालेट मार्फत जनताले तपाईको चाहिँ यो व्यक्तिहरू गलत छ समाजमा यिनीहरूले केही पनि गर्न सक्दैनन् यिनीहरू केही पनि कन्ट्रिब्युसन छैन भन्ने लाग्यो भने उनीहरूले त्यहीँनिर तपाईको चाहिँ एउटा आफ्नो अधिकार प्रयोग गरेर हुन्छ नि ब्यालेट पेपरमै मतपत्रमै उनीहरूले यो मान्छे गलत हो भन्न पाउने खालको व्यवस्था हामीले यो अधिकार जनतालाई दिउँ भने हो हामीले संसारका कतिपय देशमा यो लागू भइसकेको छ अनि अर्को तपाईँ राइट टु रिकल हामी के भनिरहेको छौँ भने ल उहाँले नै भन्नुभयो ल ज्ञानेन्द्रले राम्रो काम गर्छ भन्नुभयो नि त गर्नुहुन्छ भन्नुभयो नि त उहाँहरू जति अपमान गर्नुहुन्छ हामी ज्ञानेन्द्र शाहलाई त्यति अपमान गर्दैनौँ किनभने ज्ञानेन्द्र शाह एउटा व्यापारी हो नेपाल सरकारलाई केही न केही ट्याक्स उहाँले बुझाउनु भयो होला व्यापार मार्फत र उहाँ एउटा प्रतिष्ठित नागरिक पनि हो मैले उहाँहरू जसरी कुर्लिरहनु भएको छ त्यसरी कुर्लेको ज्ञानेन्द्र शाहबाट अहिले म सुनेको पनि छैन उहाँहरूले त अस्ति भेडा भनिदिनु भयो ज्ञानेन्द्र शाहले बुझ्नु भएको छैन यो कुरा राजनीतिक शब्दबाट के भन्नुभएको छ भने सडकमा जति पनि आएका मान्छेहरूकोमा मेरो कुनै पनि त्यसमा के छ त संलग्नता छैन उनीहरू आफै कराउँछन् आफै सिद्धिन्छन् आफै जान्छन् 2-4 दिन यो सामाजिक सञ्जालमा के गर्छन् मबाट जे पाउने आशा गरेका छन् म केही पनि दिन्न उहाँले भनिदिनु भयो यो तपाईले त्यो त बुझ्नु भएको छ नि तपाईले आम जनताले त बुझ्नु भएको होला भनेपछि उहाँहरूको अभियान त अब तुइसक्यो हेर्नुस् कामै छैन त्यो अभियान तुइया भएर हो सडकभरि मान्छे आका अब त्यो सडकभरि मान्छे कति मान्छे छन् भन्नु न ती तपाईको 3 करोड भनेको आज पनि धेरै वर्ष पहिलाको तथ्याङ्क हो अहिले तपाईको 3 करोडमा कति मान्छे भइसक्यो होला जम्मा 1200 जना मान्छेहरु सडक काटिया हुन्छ त हुँदैन नि त त्यसमा पनि आधा भन्दा बढी मान्छेहरु भाडामा ल्याएका छन् अनि कस्तो हुन्छ अहिले मेरो कुरा तपाईले भन्न चाहे म कुरा सकाउँ उन्नत लोकतन्त्रलाई म निष्कर्षमा पुर्याउँछु रिकलको कुरा म के गरिरहेको छु भने राइट टु रिकल यदि उहाँले भने जस्तै व्यक्तिले राम्रो काम गर्छु भनेर आज आयो भने आउनु भयो भने उहाँलाई हामी सम्मान गरौँ स्वागत गरौँ बोलाउँ जनताको बीचमा ल्याउँ र उहाँले के चाहिँ जनतामा डेलिभर गर्नुहुन्छ त त्यो पनि हेरौँ यदि उहाँहरूका घोषणापत्र अनुसार उहाँहरूले अहिले तपाईको चाहिँ पब्लिकली जे भन्नुभएको छ त्यो अनुसार काम गर्नु भएन भने नि भोलि बिहान जसरी तपाईको चाहिँ नेपाली जनताले मत दिएर उलाई जिताएको छ मेरो काम गर भनेको छ त्यसैगरी तिमीलाई दिएको मत मैले फिर्ता लिन पाउने छु भन्ने अधिकार पनि नेपाली जनतामा हुनेछ नि त हामी त्यो खालको व्यवस्था र निष्कर्ष चाहिँ यो हैन त जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले उन्नत लोकतन्त्रको नेतृत्व गर्छ त्यहाँ प्रधानमन्त्री होस् या राष्ट्रपति होस् नामको पछि हामी लागेका छैनौं विचार पछि लागेको ज्ञानेन्द्र होस् या पारस होस् हृदयेन्द्र होस् हामीलाई मतलब छैन के बुझ्नु भयो भने जस्तै यहाँ राष्ट्रपति होस् प्राय ठाउँमा राष्ट्रपति हुने गर्छ त्यसलाई स्वीकार दिनु ल ठिकै छ तपाईको कुरामा आए म तर तपाईको चाहिँ प्रत्यक्ष जनताले सबै जनताले चाहिँ मानेको एउटा अभिभावक हुनु पर्यो यहाँ 2-4 जना तपाईको चाहिँ हिजो मण्डले सण्डलेहरूले अनि आज सबै जनताको चाहिँ अभिभावक बन्दिनु पर्यो सरकार भनेर अनि मेरो अभिभावकमा बन्न सक्दैन तपाईहरुले खोजेको अभिभावक दल भित्रको हो कि दल बाहिरको व्यक्ति हो दल बाहिरको होस् या भित्रको होस् हामीलाई मतलब छैन कुनै एउटा हाँसे ब्याङ्कको पात्र आइदिएर पनि तपाईको चाहिँ विचार सहित आउँछ भने एउटा कलाकार आउँछ भने एउटा पत्रकार आउँछ भने एउटा समाजसेवी आउँछ भने स्वीकार छ नि त नेपाली जनताको 51% मत ल्याएर आउनु पर्यो र नेपाली जनतालाई दिनुपर्ने डेलिभर
गरिदिनु पर्यो। भोलि यदि गर्न सकेन र तपाईँको झुट्टा खालको आश्वासन ल्यायो भने म हुँ या उहाँ होस्, हामी अहिले नजिकै छौँ। यदि हामीले कुनै खालको जिम्मेवारी पायौँ भने उहाँले यसमा स्वीकार्न सक्नुहुन्छ? हामीले अहिले पाएको अधिकारलाई हामीले भोलि बिहान जनताको बिचमा लिन सकेनौँ भने अथवा त्यो चाहिँ व्यवस्थापन गर्न सकेनौँ, हामीमा त्यो कुनै कमजोरी भयो भने पनि जनताले हामीलाई फिर्ता बोलाउन पाउने खालको अधिकार चाहिँ होस् जनतामा दिन चाहनुहुन्छ, दिन सक्नुहुन्छ। सबैभन्दा पहिला के गरौँ भने भ्रमको खेती गर्नु भन्नु हो। उहाँले भ्रमको खेती गर्नु अहिले अघि एउटा समाचार जुन राजा ज्ञानेन्द्रले भेडा भने राजनीतिक भाषामा उहाँले भेडा भन्नु भएको छ। तपाईँ बुझ्नुहुन्छ या बुझ्नुहुन्न राजनीतिक भाषा? ल उहाँको जवाफ सुनौँ न। मैले पनि धेरै भयो राजनीति यो फिल्डमा आएको है, त्यस कारणले गर्दाखेरि यस्ता भ्रमपूर्ण समाचार नगरिदिनुहोस् प्लिज। ल उहाँले भन्नुभएको कसैलाई मन पर्दैन भने, उहाँले के भन्नु, कसैलाई राजा ज्ञानेन्द्र मन पर्दैन भने यस्ता भ्रमपूर्ण तर्कहरू दिएर जित्ने काम त्यसो भए ल यसमै मलाई म एउटा प्रश्न थप्छु। त्यसो हो भने राजाकै इच्छा अनुसार राजाकै निर्देशन अनुसार तपाईँहरू सडकमा आउनु भयो होइन? सुन्नु न, राजाले हामीलाई निर्देशन दिएको छैन है, किनभने मैले पनि भ्रम फैलाउनु हुँदैन। राजाले तिमीहरू सडकमा निस्क म आउँछु भनेर हामी गएको होइन। हामीलाई राष्ट्रको मायाले गर्दा उनले नेतृत्व दिनै चाहिरहेको छ भने किन नेतृत्व मानिरहनु भएको छ? मेरो कुरा सुन्नु न। अनि पैसा कहाँबाट आयो क्या? राजाले नेतृत्व लिन चाहेको छैन भनेर तपाईँहरू जस्ता केही व्यक्तिहरू नि भ्रमपूर्ण कुरा गरेर तपाईँले आफै भ्रम दिनु भयो। राजा ज्ञानेन्द्र चाहेको छैन भनेर राजा ज्ञानेन्द्रले यो पनि भनेको छ, सार्वजनिक रूपमा के भनेको छ भने तपाईँलाई आएर कानमा भन्नुपर्ने होइन, मलाई आएर कानमा भन्नु। सार्वजनिक रूपमा सार्वजनिक रूपमा के भनेको छ भने यदि नेपाली जनताले चाहेको खण्डमा जङ्गलको बिचबाट भनेर मिडियामा यदि नेपाली जनताले चाहेको खण्डमा म यो देशको नेतृत्व लिन तयार छु। त्यो दशैँमा दिएको शुभकामना सन्देशमा त्यो कुरा छ। तर हामी यति मूर्ख छैनौँ कि तपाईँको चाहिँ हामी राजा ज्ञानेन्द्रको हैसियतमा पुगेर त्यो खालको चाहिँ एउटा शासन राजा ज्ञानेन्द्रको हैसियत के होला बताइ गरौँ भन्ने राजा ज्ञानेन्द्रको के छ यहाँ के हैसियत हो? राजा हैसियत नभएका राजा ज्ञानेन्द्र कुनै हैसियत भएन। राजा ज्ञानेन्द्र हैसियत नभएका राजा ज्ञानेन्द्रको तपाईँको तिमीले हैसियत छैन। तपाईँको चाहिँ राजाको हैसियत कस्तो कुरा गर्नुहुन्छ? अनि राजा ज्ञानेन्द्रको हैसियत के होला? राजा ज्ञानेन्द्रको हैसियत के हो बताइदिनु न। त्यसकारणले राजा ज्ञानेन्द्रको कुरा नगरौँ। व्यापारिक हिसाबले हैसियत छ, नागरिकको हिसाबले प्रतिष्ठा छ, तर राजनीतिक हिसाबले हैसियत छैन हैन? एउटा बौद्धिक तर्क हो। बौद्धिक तर्क तपाईँ त्यसकारणले गर्दाखेरि म पनि बाध्यताले उब्राउँछु। ल प्रवक्ताज्यू, ल यदि राजाको समर्थन छ, नैतिक समर्थन छ, मौन समर्थन छ भने उहाँकै समर्थनमा उहाँकै उद्योग धन्दाबाट पैसा आछ यो आन्दोलन उचाल्नलाई लगानी त्यहीँबाट भाव यस्तो छ। तपाईँको क्वेसन यो कन्फ्युजनलाई आज क्लियर पार्नुहोस् है। तपाईँको क्वेसन एन्सर लिनुहोस्। तपाईँ सुपाउनु न, मेरो कुरा सुन्नु तपाईँ। क्वेसनै नगर्नु ल भन्नु न। उहाँको अधिकार हुन्छ। पत्रकारको क्वेसन भएन भन्नु मैले पाउँछु। भन्नु न कहाँबाट आयो त? मेरो अधिकार। म त त्यहाँ मोटामोटी खर्च देखाउँछु है तपाईँको। उहाँको अधिकार क्वेसन गर्ने तपाईँको अधिकार होइन नि। तपाईँलाई मैले भनेको छैन म उहाँसँग सुन्नुहोस् चाहिँ होइन मेरो प्रश्नको जवाफ मैले उहाँलाई के भनेको छु, तपाईँले भनेको क्वेसन मिलेन भने अब मैले कुरो भन्नुभयो नि कसरी मिलेन? ल दिनु त्यो मैले भन्ने कुरा हो। तपाईँलाई आफ्नो ठिक होइन होइन उहाँले भनेको त्यस कारण मैले के भनेको भनेदेखि उहाँहरूले अहिले जुन कुरा बोलिराख्नु भएको छ नि, सडकमा 2-4 जना उठे, यो कस्तो शब्द अहिले 2-4 जना निर्देशन छोडिदिनुहोस्। या निर्देशनकै कुरा गर्ने हो भनेदेखि त अहिले तपाईँको चाहिँ यहाँनिर चाहिँ दुनियाँ सङ्गठनहरू जन्मेका छन् नि त, गणतन्त्र बचाउनु पर्छ भन्ने, ती पनि पश्चिमाको डलरमा हुर्केका होलान्। त्यस्ता कुरा प्रमाण देखाउनु न। हो त्यस कारणले राजावादीका प्रमाण देखाउनुहोस् न त भाइ। ती गाडीमा प्रमाण नम्बर प्लेट के हुन्छ? त्यस्ता हिजो पनि आएका थिए नि गणतन्त्रमा। ती पनि देखाउनु। ती पनि गर्दाखेरि खेती नगरौँ, ती पनि खेती नगरौँ होइन। यो मुलुकमा नेपाली जनता है, त्यस कारणले गर्दाखेरि नेपाली जनतालाई म यहाँबाट के आग्रह गर्न चाहन्छु भने केही कुतत्त्वहरू गणतन्त्र जोगाउन केही कुतत्त्व दिन रात खाइ नखाइ तपाईँको लागेका छन् राजावादीको विरोध गर्न। राजावादीको विरुद्धमा हामी राजावादी एकैछिन है, म उहाँसँग यो हिसाब किताबको कुरो स्पष्ट पार्न जरुरी छ। किन जरुरी छ भने उहाँहरूले गरेका मोटरसाइकल र्यालीमा कोही 1000 बाइक आएका होलान्, कोही 10,000 बाइक आएका छन्। यो लुकाउनु पर्ने, भ्रम फिजाउनु पर्ने कुनै कारण छैन। ती बाइकहरू आफैले तेल हालेर पक्कै आएका छैनन्। 10,000 मोटरसाइकलमा 2-2 लिटरको दरले तेल हाल्न पर्यो भने 20,000 लिटर तेल एक दिनमा खर्च हुन्छ। राष्ट्रिय झण्डा कम्तीमा एउटा झण्डा किन्नु पर्यो भने 300 रुपियाँ पर्छ। त्यो झण्डा तपाईँले हजारौँ झण्डा ल्याउनु भएको छ होइन? हो, त्यो झण्डा र बाइकको तेल कहाँबाट आयो? ल भन्नुहोस्। सबैभन्दा ठुलो कुरा त नि जसले राष्ट्रको झण्डा बोक्ने हैसियत राख्छ नि, साहस राख्छ नि, त्यो व्यक्तिले राष्ट्रको निम्ति जति पनि पैसा खर्च गर्न सक्दो रहेछ भन्ने कुराको अहिले उदाहरण हो।
साँझ बिहान खाना पाउने स्थिति छैन, कसरी खर्च गर्नु? त्यस कारणले गर्दाखेरि साँझ बिहान खाना नपाएका व्यक्तिहरूलाई यो व्यवस्थामा फाइदा छ। कुरो भन्नुभयो, यो व्यवस्थामा फाइदा छ। उनीहरूले चाहिँ जति पनि यो व्यवस्थाबाट चाहिँ तपाईँको चाहिँ यसबाट चाहिँ बेनिफिट निकाल्न सक्छ है। यो व्यवस्थाको पक्षमा बोलेर होस् अथवा यो व्यवस्थालाई बचाउन, यसलाई सिस्टमलाई टिकाउनका निमित्त। त्यस कारणले गर्दाखेरि यो व्यवस्थाको पक्षमा केही व्यक्तिहरू अराजक तत्त्वहरू आइरहेका छन्। म नेपाली जनतालाई पटक पटक यही नै भन्छु, अब यस्ता बकम खुसे कुराहरू सुनेर अहिलेको जुन यो सङ्क्रमणकालीन स्थिति छ यसलाई पार लगाउनका निमित्त होइन हामीले अब यो मुलुकमा राष्ट्र संस्था पुनर्स्थापना गर्नुको विकल्प छैन है। किन भन्दाखेरि राजाको पक्षमा बोल्ने अधिकार छ। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रमा चाहिँ यो बोल्न पाउने अधिकार भन्दा त्यत्रो दुवाई दिइराख्नु पर्ने पनि कुरा पनि होइन। यदि निरङ्कुशै शासन भए पनि, यहाँ बोल्नै नपाउने शासन भए पनि अब नेपाली त्यस कारणले गर्दाखेरि गणतन्त्रका पक्षमा लाइन काटेको हामीले नेपाली जनताले बेलैमा चिन्ने बेला भएको छ। जसले गणतन्त्र उन्नत लोकतन्त्र बचाउनु पर्छ यस्ता अनुहारहरू। निष्कर्षमा जाउँ, अब निष्कर्षमा जाउँ। निष्कर्ष के हो भने तपाईहरू राजा फर्कारै छाड्ने होइन त? फर्कारै छ, अरू कुनै विकल्प छैन। त्यो दिवा सपाउन हुन्छ फेरि तपाईहरू फर्काउन नदिने होइन त? कुनै हालतमा राजा फर्काउन नदिने होइन तपाईँ? हामी के गर्छौँ, वैचारिक हिसाबले जनतामा भएको भ्रमहरूलाई चिर्ने प्रयास गर्छौँ र नेपाली जनताले आफै के गर्नेछन् भने राजतन्त्र नेपाली जनताको हितमा छैन, खबरदार तिमीहरू चाहिँ सडकमा नजाऊ भन्नेछन्। छोरा कसैको चाहिँ तपाईँको के हुन्छ भने तपाईँको चाहिँ अब अहिले त तपाईँले देख्नु भएको छ नि भर्खर रिहाब सेन्टरबाट निस्केकाहरू होइन। अब त्यस्ता त्यस्ता व्यक्तिहरू तपाईँको चाहिँ अहिले तपाईँको 62-63मा तपाईँको 8-10 वर्ष भएको बच्चा एउटा अहिले तपाईँको 13 वर्षपछि कति वर्षको भयो, 26 वर्षको भइसक्यो, 26-27 वर्षको एउटा युवा भइसक्यो। त्यस्ता मान्छेहरूले हिजो तपाईँको चाहिँ निरङ्कुश राजतन्त्रमा के खालको दुःख भोगे बाबुमाले भन्ने कुरा बच्चालाई थाहा छैन नि, आज त युवा भइसक्यो नि। अब यस्ता खालका तपाईँको राजतन्त्रवादीहरूले विभिन्न आश्वासन देखाएर विभिन्न तपाईँको भ्रमको खेती गरेर म तँलाई यो गरिदिउँला, तँलाई उ गरिदिउँला, तँलाई गृहमन्त्री बनाउला, अर्कोलाई अर्को गरिदिउँला भनेर यस्ता खालका बखमबुसे भ्रमको खेती गरेर नेपाली जनता नेपाली युवाहरूलाई जसरी उहाँहरूले डाइभर्ट गरिरहनु भएको छ यसको खबरदारीको निम्ति ती युवाका प्रत्येकका आमा बाबुहरू हुन्छन्, उनीहरूले पनि आफ्नो आफ्नो बच्चालाई के गर्नेछन् त भन्दाखेरि तपाईँको चाहिँ ट्र्याकमा ल्याउनुको निम्ति भूमिका खेल्नेछन्। के राजावादीहरू यसरी जुर्मुराउनु सलबलाउनु र यो सम्म पुग्ने वातावरण कसले बनाइदियो भन्नु त? यसको कमजोरी भनेको तपाईँको गणतन्त्र व्यवस्थाले होइन, गणतन्त्र व्यवस्थाको व्यवस्थापकले हो। हामी के भनेछौँ भने गणतन्त्र व्यवस्थाको व्यवस्थापकहरूलाई परिवर्तन गरौँ। यिनीहरूको तपाईँको चाहिँ जुन नैतिक धरातल खस्किसकेको छ, अब नयाँ खालका व्यक्तित्वहरू अथवा नयाँ खालको विचारहरूलाई चाहिँ के गरौँ त भन्दाखेरि यहाँनिर प्रयोग गरौँ भने हो कि ओली, प्रचण्ड र देउबा यी तीनजनालाई विस्थापन नगर्ने र यिनीहरूलाई छोडिराख्ने हो भने गणतन्त्र गुम्ने खतरा छ हो। हामी के भन्दैछौँ भने ओली, प्रचण्ड र देउबाबाट गणतन्त्रमा माथि तपाईँको चाहिँ पार भइसकेको त यो त देखिएकै छ। उहाँहरूले के गरिदिनु भयो भने यस्ता पुनरुत्थानवादीहरूलाई, प्रतिक्रियावादीहरूलाई, हिजो तपाईँको चाहिँ नेपाली जनतालाई शोषण गरिरहेका मान्छेहरूलाई फेरि तपाईँको के त भन्दाखेरि आफ्नो भ्रम फेरि फैलाउनुको निम्ति एउटा वातावरण तयार गरिदिनु भएको हो। हेर्नुहोस् है, हामी त के भन्दैछौँ भने केपी ओलीज्यू खबरदार भनिरहेका छौँ, तपाईँ पनि कतै मिले मत त होइन। नेपाली जनताले यो पनि आशंका गरिरहेका छन्, मेरो चाहिँ यो आशंका होइन। फेरि म के भन्न चाहन्छु भने यस्ता पुनरुत्थानवादीहरूलाई खेल्नको निम्ति पर्याप्त अवसर नदिनुहोस्। त्यो भनेको फेरि हतियार प्रयोग गर्नुहोस् या दमन गर्नु भने होइन नि। नेपाली जनताको इच्छा र माग अनुसारको शासन व्यवस्था सञ्चालन गर्नुहोस् हैन। तपाईको चाहिँ यहाँ के छ, भ्रष्टाचारीहरूलाई चाहिँ एक गरेर घोक्रे ठ्याक लगाएर जेल हाल्नुहोस् त। भोलि बिहान उहाँ चाहिँ मेरो किताबमा आउनुहुन्छ, म पनि उहाँकै किताबमा जान्छु। हामी सबै अर्थात् हामी सबै के हुन्छौँ भने प्रत्यक्ष कार्यकारी व्यवस्थाको हामी चाहिँ पक्षमा आउँछौँ। उहाँलाई पनि चाहिएको होला नि त। उहाँ पनि अब केही समयपछि उहाँको पनि बालबच्चा हुन्छ, मेरो पनि केही समयपछि बालबच्चा हुन्छ, फ्यामिली हुन्छ। हामीले त के चाहन्छौँ भने हामी युवा उहाँ उहाँको चाहिँ एउटा माइन्ड चाहिँ अलिकति गाइडेड भइदिएर मात्रै उहाँले यसरी बोलिरहनु भएको छ। मलाई थाहा छ कि उहाँको व्यक्तिगत हिसाबले उहाँ के हुनुहुन्छ, उहाँ चाहिँ देशको माया गर्ने व्यक्ति हुनुहुन्छ, नेपाली समाजमा उहाँले होइन। भोलि हामी सबै नेपाली युवाहरू, सबै दाजुभाइ दिदीबहिनीहरू आफ्नै घरमा बसेर तपाईँको चाहिँ आफ्नै देशभित्र एउटा काम गर्ने खालको वातावरण सिर्जना भइदियो भने हामी सबै के हो त भन्नुहुन्छ भने त्यही खालको विचार कायमपछि लाग्छौँ अवश्य। तर यो खालको जुन व्यवस्था तपाईँको चाहिँ जुन वातावरण क्रिएट भइरहेको छ यो पनि सरकारको अकर्मण्यताका कारणले भइरहेको छ। यसको पनि तपाईँले के गर्नुहोस् भन्नुहुन्छ भने व्यवस्थापन गर्नुहोस् भन्नु। भनेपछि गणतन्त्रबाट खतरा राजावादीबाट भन्दा पनि यी नेताहरूबाट खतरा छ होइन त? खतरा त तपाईँको प्रतिक्रियावादीहरूबाट खतरा जहिले पनि भइरहन्छ। हेर्नुहोस्, यो नेपालको कुरा मात्रै होइन है। तपाईँको चाहिँ तपाईँको
दोस्रो विश्वयुद्धपछि विश्वका धेरै ठाउँहरूमा तपाईँ के भन्नुहुन्छ भने सबै राजतन्त्रको तपाईँको चाहिँ राज संस्थाहरू गएका छन्। मान्छेहरू सचेतताको तपाईँको भाव आइसकेको छ मान्छेमा। आजभन्दा भोलि मैले केही कुरा सिक्ने मौका पाउँछु। तपाईँ आज हामी 5-6 जना साथीहरू छौँ भने मैले हिजो सबैलाई चिनेको थिएन, आज केही कुरा चिने, भोलि म थप मान्छेहरूलाई चिन्दै जान्छु, मेरो चेतनाको विकास बढ्दै जान्छ। हिजो ढुङ्गे युगमा आज हामी फर्किन सक्दैनौँ, त्यस्तै पञ्चायत र तपाईँको राजतन्त्रमा फर्किन सक्दैनौँ भने जस्तै आज मान्छे उन्नत लोकतन्त्र मागे, लोकतन्त्रमा तपाईँ खुट्टाहरू भाँचे, टाउकाहरू फुटाए, अहिले योभन्दा अझै उन्नत लोकतन्त्र, अझै उन्नत व्यवस्था अर्थमा रहेछ भने अधिकार असीमित छ, एकदम सीमित अधिकारले पुगेन, जनतालाई अझ बढी अधिकार चाहिएको छ, प्रतिगमनको कल्पना पनि गर्न सकिन्न हैन। अन्तमा रोयल राज कतिवटा प्रवक्ताज्यू हैन, अब गणतन्त्रवादीका तर्फबाट जस्ता सुकै चुनौतीका पहाड थुपिए पनि तपाईहरू त्यसलाई सजिलै सामना गर्दै राजालाई श्रीपेश लगाएर फेरि दरबारमा भित्र्याउने भनेर तपाईहरू लागिराख्नु भएको छ। आगामी योजना र रणनीति के छ ल भन्नुहोस्? आगामी योजना र रणनीतिहरू भनेको हाम्रो चाहिँ अब एउटा चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जति पनि छन्, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूको कार्यगत एकताबाट चाहिँ आन्दोलनवादी त्यो त सम्भवै देखिँदैन। सुन्नु न, त्यो सबैको आफ्नै स्वार्थ छ। आजभन्दा 2 वर्ष अगाडि राजाको एउटा चाहिँ आन्दोलनमा को जान्छ भन्ने व्यक्तिहरू आज स्वतःस्फूर्त रूपमा नेपालको झन्डा बोकेर सडकमा आउनु भनेको धेरै सुखद कुरा। यो समयले निर्धारण गर्छ यस्ता कुराहरू, समयले पुष्टि गर्दै जाने कुराहरू हैन। गणतन्त्रप्रति नेपाली नागरिकमा बढेको जुन वितृष्णा छ त्यसलाई अब त्यो गणतन्त्रवादीहरूले परिवर्तन एक सेकेन्ड मात्र कृपया म तपाईँ अनुमति लिएर सच्याउन चाहन्छु। गणतन्त्र व्यवस्थामाथि नागरिकको तपाईँको वितृष्णा होइन, गणतन्त्र व्यवस्थाको व्यवस्थापकमाथि नागरिकको वितृष्णा हो। तपाईँले यसलाई क्यासमा तपाईँले क्यासमा भन्दा प्रयास नगरिदिनु होला। तपाईले यसलाई जसरी जस्टिफाई गर्नुहुन्छ त्यो तपाईको कुरा हो है। मेरो जस्टिफाई गर्ने तरिका अलग छ र हामी जनतालाई कन्फ्युजनमा राखेर जस्टिफाई गर्न तपाईको अधिकार छैन है। जनतालाई कन्फ्युजनमा हामीले राखेका छैनौँ, तपाईले राख्दै हुनुहुन्छ है। त्यसकारणले गर्दाखेरि कसैको कुलमा जन्मने बित्तिकै बुदागत रूपमा भन्नुहोस्, अब के गर्दै हुनुहुन्छ बुदागत रूपमा भन्नुहोस्? अन्तिम प्रश्न, यो मुलुकमा जुन गणतन्त्रलाई सञ्चालन गर्ने शासकहरू छन् है, उहाँलाई भनेकै कुरालाई पनि मैले यसलाई ठिक छ जोड दिएर भन्दै, त्यो शासकहरूले यो व्यवस्थालाई दूषित बनाउने काम गरे है। त्यसकारणले गर्दाखेरि नेपाली जनताहरू अब अबुझ छैनन्, राजनीतिक रूपमा चेतनशील भइसकेका छन् नेपाल नागरिक है। हिजोका जस्तो नागरिकमा चाहिँ एउटा राजनीतिक चेतनाको अभावको कारणले गर्दाखेरि चाहिँ जुन खालका गतिविधिहरू हुन्थे अब नेपाली जनतालाई त्यो सही छैन। नेपाली नागरिकले यो बुझ्दा हुन्छ अब पूर्व युवराज पारस शाह फेरि युवराज बन्दैछन् हैन? त्यो कुरा म भन्दिनँ, म त्यो कुरा भन्दिनँ। यदि नेपाली कन्फ्युजन आयो नि त, ज्ञानेन्द्र शाहलाई तपाईँ राजा बनाउने भने राजकुमार भइहाल्यो। तपाईँ राजा ज्ञानेन्द्र पछाडि हृदयेन्द्र बन्न सक्छन्, हृदयेन्द्र बन्न सक्छ। नेपाली जनताले स्वीकार, हृदयेन्द्र कस्तो छ भने नेपाली जनताले जसलाई राजा बनाउनु यदि पारस शाहलाई नेपाली जनताले राजा बनाउन स्वीकार गर्छन्, पारस शाह हैन जनताले भन्ने भने कसरी जनमतसँग हुँदैन, कसरी भन्ने जनताले भनिरहनु भएको छ त। सुन्नुस्, पारस शाह राजा हुन सक्दैनन् वा सक्छन् भन्ने कुराको डिसिजन मबाट हुँदैन। होइन, तपाईँले नभने पनि तपाईँको चाहिँ आधिकारिक काममा त्यही छ, पारस शाह नै राजा बन्ने भने पारसको विषय निक्ल्यो। आधिकारिक त्यो भनिरहेको छ नि त। यहाँनिर पनि कन्फ्युजन भयो के फेरि नेपाली जनतालाई के कन्फ्युजन हुनुहोस् भन्छु भने पारसले यो देश मन पर्दैन भन्ने विदेशी नागरिकहरू जति पनि थिए तिनलाई तपाईँको चाहिँ नेपाल मन पर्दैन जसले भन्यो तिनलाई गोली ठोक्ने काम गरेका छ है। यो एउटा हाम्रो ठिक हो एकदम। यो नेपाल जसले मन पर्दैन भन्छ, यो नेपाललाई जसले टुक्राउँछु भन्छ तिनलाई गोली नै ठोक्नुपर्छ। शिखर राउत किन मिलेको त्यसो भए? शिखर राउतले टुक्रेर भनेको थियो नि, शिखर राउत को मिल्यो शिखर राउत? अरे तपाईँको अभियन्ताका प्रमुख अभियन्ता के भण्डारी भन्ने हुनुहुन्छ, मोटो रकमको बार्गेनिङ मिलेको नेतृत्वमा कार्यकर्ता लड्ने पारसलाई मान्दैन भन्ने भ्रमको खेती नगर्नुहोस्। शिखर राउत जस्ता व्यक्तिहरूलाई बचाउनका निमित्त यहाँ स्वतन्त्र नागरिक अभियान जस्ता चाहिँ सङ्गठनहरू जन्मेका छन्। शिखर राउतहरूलाई चाहिँ बचाउन गलत कुरा गर्नुमा यो व्यवस्थाले यस्ता व्यक्तिहरूलाई त्यसकारणले गर्दाखेरि अब यो विषयमा धेरै लोजेको छ भने सुन्नुहोस्, जति नै छलफल गरे जति नै यो विषयमा छलफल गरे पनि निचोड अब नेपाली जनताले सडकबाट त्यसकारणले गर्दाखेरि यदि राजा विरुद्ध कसैलाई आवाज उठाउन मन छ, राजा विरुद्ध कसैलाई दबाउन मन छ भने सडकमा सुन्नुहोस् है। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर तपाईँहरू दुवैजना यहाँसम्म आइदिनु भयो, आफ्नो तर्क स्थापित गर्ने प्रयास गर्नुभयो। हामी तपाईँहरूका आवाजहरू जस्ताको तस्तै अलिकति पनि तोडमोड नगरिकन नकाटिकन दर्शकहरूमा प्रस्तुत गर्छौँ। उहाँहरूले जे भन्नुहुन्छ
त्यही नै यो आजको डिबेटको निष्कर्ष हुनेछ। यसको लागि दुवैजनालाई हामी आभार व्यक्त गर्छौँ। धेरै धेरै धन्यवाद। अन्तिममा के भन्नु छ भने भन्नुहोस्। तपाईँले पनि यहाँ आएर 2-4 शब्द मैले पनि के भन्नु छ भएको छ। ठिक छ ल ठिक छ। मैले आजको बहस यति सान्दर्भिक हुन्छ होला, सैद्धान्तिक हिसाबले बौद्धिक हिसाबले अगाडि बढ्छौँ होला हामी जस्तो लागेको थियो। मेरो चाहिँ जो मित्र हुनुहुन्छ उहाँले अलिकति त्यही तरिकाबाट जानु पर्यो। मैले नचाहेर पनि आक्रोशपूर्ण भाषा केही चाहिँ भाषा त मैले प्रयोग गरेको छैन, मेरो भावमा आक्रोश भयो होला। यसलाई आम नेपाली जनताले त्यही रूपमा बुझिदिनु हुनेछ, क्रियाको प्रतिक्रिया हुन्छ भन्ने तरिकाले बुझिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै नमस्कार र धन्यवाद। म पनि अलिकति केही कुरा जानकारी गराउन चाहन्छु। यहाँ केही आफूलाई स्वतन्त्र भन्न रुचाउने अभियानहरू छन्, यिनले चाहिँ राजावादीलाई काट्छु र मार्छु भन्ने त्यो चाहिँ भनेको छैन। त्यो चाहिँ भनेको छैन। राजावादीलाई काट्छु भनेको छैन, ठोक्छु पनि भनेको छैन। ठोक्छु भनेर यदि राजावादीहरूले नेपाली जनताले भने मात्रै छ। राजावादीलाई ठोक्ने दम छ भने अझै पनि म भन्छु ठोक्ने हैन नि। राजावादीले हामी त हामी सबै राष्ट्रवादीहरू यो राष्ट्र बचाउनु पर्छ भनेर हामी सबैजना हाम्रो तपाईको विचार फरक होला, मेरो विचार फरक होला हैन, तर हाम्रो एउटै उद्देश्य के हो नि राष्ट्र बचाउनु भन्ने। राष्ट्र बचाउनु एकताबद्ध हो। जनताबाट त्यस्ता व्यक्तिहरू दरबारबाट चुनिने होइन नि त। जसले अब राजावादी ठोकिन्छ भन्ने प्रकारका कुराहरू गरिरहेका छन्। यिनलाई म के जानकारी गराउन चाहन्छु भने यस्तो भ्रमपूर्ण खेती गरेर अब तपाईँको राजनीति टिक्नेवाला छैन। होइन, जनताले बुझिहाल्छ कसले भ्रम छ र कसले भ्रम छैन नि। धन्यवाद दुवैजनालाई। धेरै धेरै धन्यवाद।